स्थानीय तह निर्वाचन दुई हजार उनपचासदेखि दुई हजार उनासीसम्म नेपालमा प्रजातन्त्रको पुनर्वाली भएपछि दुई हजार उनपचास सालबाट स्थानीय तहको निर्वाचन सुरु भएको हो अहिलेसम्म तिनवटा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ भने यही वैशाख तिस गते चौथो पटक स्थानीय तहको निर्वाचनमा मुलुक जुटिरहेको छ नेपालमा स्थानीय तहको निर्वाचन दुई हजार उनपचास दुई हजार चौवन्न र दुई हजार चौहत्तर सालमा गरी तिन पटक सम्पन्न भएको हो विगतको निर्वाचनलाई हेर्दा सधैँ दुई वा तेस्रो चरणमा निर्वाचन भएको देखिन्छ तर यसपटक भने सरकारले एकैपटक वैशाख तीस गते देशभर निर्वाचन गर्ने भएको छ निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनलाई स्वच्छ निष्पक्ष र मर्यादित बनाउनका लागि पहिलोपटक एकै एक चरणमा निर्वाचन गर्न थालिएको बताएका हुन् निर्वाचनमा एक लाख अडसाठी हजार सुरक्षाकर्मी र एक लाख म्यादी प्रहरी परिचालन गर्न थालिएको छ निर्वाचन पुनर्बहाली भएपछि दुई हजार उनपचास सालमा दुई चरणमा तिन हजार नौ सय पन्चानब्बे गाउँ विकास समिति र छत्तिस नगरपालिकामा स्थानीय तहको निर्वाचन भएको थियो दुई हजार उनपचास साल जेठ चौध र जेठ अठार गते सो गा निर्वाचन सम्पन्न भएको थियो जेठ चौध गते दुई हजार तिस गाविस र एघार नगरपालिका तथा जेठ अठार गते एक हजार नौ सय पन्चानब्बे गाविस र पच्चिस नगरपालिकामा निर्वाचन भएको थियो साल साल दुई हजार उनपचास सालदेखि नै अठार वर्ष उमेर पुगेकालाई मताधिकारको प्रयोग गर्न दिइएको थियो त्योभन्दा अगाडि एक्काइस वर्ष उमेर पुगेकाले मात्र मतदान गर्न पाउँथे दुई हजार उनपचासमा पाँच राजनीतिक दलले निर्वाचनमा सहभागिता जनाएका थिए त्यस्तै दुई हजार चौवन्न सालमा पनि दुई चरणमा स्थानीय तहको निर्वाचन भएको थियो चौवन्न जेठ चार गते र जेठ तेह्र गते गरी दुई चरणमा निर्वाचन सम्पन्न भएको थियो त्यति ती बेला तिन हजार नौ सय तेह्र गाविस र अन्ठाउन्न नगरपालिका रहेका थिए पहिलो चरणमा परेका एक हजार आठ सय एक्काइस गाउँ विकास समिति तेइस नगरपालिका र एक, एक उपमहानगरपालिका तथा दोस्रो चरणमा पैँतिस जिल्लाका दुई हजार गाविस एक, एक महानगरपालिका दुई उपमहानगरपालिका र एकतिस नगरपालिकामा निर्वाचन भएको थियो त्यस्तै गणतन्त्र स्थापनापछि झन्डै बिस वर्षपछि भएको स्थानीय तह निर्वाचन तीन चरणमा सम्पन्न भएको थियो दुई हजार चौरात्तर वैशाख एकतिस गते बागमती गण्डकी र कर्णाली प्रदेश दुई हजार चौरात्तर असार चौध गते प्रदेश एक लुम्बिनी र सुदूरपश्चिम प्रदेश तथा दुई हजार चौरात्तर साल असोज दुई गते मधेस प्रदेशमा गरी तीन चरणमा निर्वाचन सम्पन्न भएको थियो विक्रमसम्म दुई हजार उनपचास सालमा चौवालिस हजार पाँच सय उन्चालिस जनप्रतिनिधि चयन भएका थिए भने दुई हजार चौरात्तर सालमा कुल पैँतिस हजार दुई सय एक्काइस सदस्यका लागि निर्वाचन भएको थियो अहिलेभन्दा दुई हजार उनपचास सालमा दुई गुणा बढी उम्मेद्वारले मनोनयन दर्ता गराएका थिए त्यसबेला कुल चौवालिस हजार पाँच सय उन्चालिस पदमा निर्वाचन भएको थियो भने अहिले पैँतिस हजार दुई सय एक्काइस पदका लागि निर्वाचन हुँदैछ 2049 सालमा चौवालिस हजार पाँच सय उन्चालिस पदका लागि तिन लाख पचास हजार उम्मेद्वारले मनोनयन दर्ता गराएका थिए भने अहिले पैँतिस हजार दुई सय एक्काइस पदका लागि निर्वाचनमा एक लाख बाहन्न हजार चार सय मात्र उम्मेद्वारी दर्ता गराएका छन् त्यस्तै दुई हजार चौवन्न सालमा एक लाख उनानब्बे हजार पदका लागि निर्वाचन भएको थियो भने दुई हजार चौरात्तर सालमा एक लाख एकाउन्न हजार एक सय नब्बेजना उम्मेद्वार मनोनयन भएका थिए तीमध्ये सन्तानब्बेजनाको उम्मेद्वारी रद्द र दुई हजार सात सय तेइसजनाले उम्मेद्वारी फिर्ता गरेका थिए विक्रमसम्म दुई हजार उनपचासमा पाँच हजार एकात्तर मतदान केन्द्र रहेका थिए त्यसै गरी दुई हजार चौवन्न सालमा पाँच हजार उनसत्तरी मतदान केन्द्र र तिन सय अठार उपकेन्द्र रहेका थिए मतदान केन्द्र उपकेन्द्र र कर्मचारी खटन पहिलो चरणमा मतदान केन्द्रको सङ्ख्या दुई उपकेन्द्र अन्ठाउन्न थियो भने दोस्रो चरणमा दुई मतदान केन्द्र र दुई उपकेन्द्र थिए त्यसै गरी दुई हजार चौरात्तर सालमा अठार हजार पाँच सय त्रिहत्तर मतदान केन्द्र र दस हजार छ सय एकहत्तर मतदान स्थल रहेका थिए अहिले दस हजार सात सय छप्पन्न मतदान स्थान र एक्काइस हजार नौ सय मतदान केन्द्र रहेका छन् दुई हजार उनपचास सालमा रहेका मतदाताभन्दा अहिले सन्ताउन्न लाख मतदाता बढेका छन् उनपचास सालमा एक करोड बिस लाख मतदाता रहेका थिए भने अहिले दुई हजार उनासीमा एक करोड सतहत्तर लाख तेत्तिस हजार मतदाता रहेका छन् दुई हजार चौवन्न सालमा एक करोड चालिस लाख बहत्तर हजार चार सय चौबिस मतदाता रहेका थिए विक्रमसम्म दुई हजार उनपचासमा भएको निर्वाचन प्रचार प्रसारमा गाउँ विकास समितिका अध्यक्ष र उपाध्यक्ष पदमा अधिकतम दस हजार सदस्यका लागि दुई हजार तथा नगरपालिकाका प्रमुख र उपप्रमुखलाई पच्चिस हजार र सदस्यका लागि दस हजार निर्वाचन खर्चको सीमा तोकिएको थियो त्यस्तै दुई हजार चौवन्न सालमा महानगरपालिकाको प्रमुख र उपप्रमुख पदका लागि एक लाख पचास हजार वडाध्यक्ष र सदस्यका लागि उन्तिस हजार उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेद्वारले सत्तरी हजार वडाध्यक्ष र वडा सदस्यका उम्मेद्वारले पन्ध्र हजार नगरपालिकाका प्रमुख उपप्रमुखले पैँतालिस हजार वाडाध्यक्ष र वडा सदस्यले बाह्र हजार चुनाव प्रचार प्रसारका लागि खर्च गर्न पाउने गरी निर्वाचन आयोगले हद तोकिदिएको थियो त्यसै गरी दुई हजार चौरात्तर र उनासी सालमा उम्मेद्वारको खर्चको हद एउटै तोकिएको छ निर्वाचन ऐन दुई हजार त्रिहत्तरको दफा चौबिस तथा स्थानीय तह निर्वाचन ऐन दुई हजार त्रिहत्तरको दफा चौवन्न बमोजिम उम्मेद्वारको निर्वाचन खर्चको अधिकतम हद तोकिएको हो अहिले पनि दुई हजार चौवन्न सालको जस्तै महानगरपालिकाका प्रमुख र उपप्रमुखले सात लाख पचास हजार खर्च गर्न पाउने व्यवस्था गरेको छ त्यसै गरी उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखले पाँच लाख पचास हजार नगरपालिकाका प्रमुख र उपप्रमुखले चार लाख पचास हजार तथा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले तिन लाख पचास हजार चुनावी खर्च गर्न पाउने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ यही बैशाख तिस गते हुने निर्वाचनका लागि आयोग आवश्यक तयारीमा जुटेको छ